हेलो वेलकम। नेपाल विद्युत प्राधिकरणको तयारी कक्षामा स्वागत छ र हाम्रो फर्स्ट पेपरको खण्ड ख को यो हाम्रो एउटा च्याप्टर छ। च्याप्टर 1 कन्स्टिट्युसन एक्ट्स एन्ड रुल्स। कन्स्टिट्युसन एक्ट्स एन्ड रुल्स भित्र हाम्रो जस्तै सबैभन्दा पहिला त हामीले यो संविधान सम्बन्धी नै पढ्नुपर्ने हुन्छ र यो समग्रमा एकदम समरीमा मैले यो तयार पारेको हो। यसमा चाहिने कुराहरू मात्रै मैले समावेश गरिदिएको छु। खास गरी यो परीक्षाको तयारी पनि म पनि सँगसँगै तपाईँहरूसँग अगाडि नै बढ्दै गरिरहेको पनि छु र सँगसँगै यो भिडियो पनि बनाउन म सिकिरहेको पनि छु, जानिरहेको पनि छु। यो मैले बनाएको यो ह्यान्डआउट यो www.ernirajkandel.com मा पाउन सक्नुहुन्छ। प्रेजेन्ट कन्स्टिट्युसन अफ नेपालमा भन्नुपर्दा 2072 साल असोज 3 गते आइतबारको दिन घोषणा भएको हो र यसमा 35 भाग, 308 धारा र 9वटा अनुसूची रहेका छन् र 35 भाग लाई अब हामी यसलाई पार्ट्स भन्छौँ अङ्ग्रेजीमा। यसलाई फेरि आर्टिकल्स अनि अनुसूचीलाई हामी सेड्युल्स भन्ने गर्छौँ। जस्तै PAS, यसलाई सर्टकटमा PAS भनेर याद राखौँ न, पार्ट्स, आर्टिकल्स एन्ड सेड्युल्स। त्यसै गरेर अब विकासक्रम हेर्ने हो भने जस्तै नेपाल सरकारको वैधानिक कानुन भनेर नेपालको सबैभन्दा पहिलो संविधान 2004 सालमा विक्रम सम्वत 2004 सालमा घोषणा भएको माघ 14 गते। ठिक छ। त्यस्तै गरेर नेपालको अन्तरिम शासन विधान भनेर 2007 सालमा घोषणा भएको हो। अनि त्यस्तै गरेर नेपाल अधिराज्यको संविधान 2015, नेपाल अधिराज्यको संविधान 2019, त्यस्तै गरेर 2047 जुन कार्तिक 23 गते घोषणा भएको थियो। अनि नेपालको अन्तरिम संविधान 2063 माघ 1 गते भएको थियो भने यो 2072 हाम्रो असोज 3 गते भएको थियो र असोज 3 गते माथि मैले लेखिसकेको छु र असोज 3 गते 2072 सालको संविधान भनेर हामीले यसलाई पढ्नुपर्ने हुन्छ। यो संविधानमा अब शासन व्यवस्थाको खाका कोर्ने राजनीतिक तथा कानुनी दस्तावेज भनेर अब हामीले यसलाई संविधानको परिभाषा गर्न सक्छौँ। शासन व्यवस्थाको एउटा खाका कोर्ने एउटा राजनीतिक तथा एउटा कानुनी दस्तावेज हो भनेर हामीले यसलाई बुझ्छौँ। अनि अरू विशेषताहरू के छन् भने अब मैले यो नेपाल परिचयबाट यो विशेषताहरू मैले साभार गरेको हो। त्यसमा के छ भने दोस्रो संविधान सभाले बनाएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान। अब यो संविधान सभा चाहिँ पहिलो संविधान सभालाई खारेज गरी दोस्रो संविधान सभाको निर्वाचन पश्चात यो संविधान बनाइएको पाइन्छ। त्यसपछि यो बनेको जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान हो। त्यस्तै गरेर नेपालको इतिहासमा पहिलो पटक संविधान सभाले निर्माण गर्ने जारी गरिएको संविधान सभाद्वारा निर्माण भएको हो भन्ने भयो दोस्रो पोइन्टमा। नेपालको सार्वभौम सत्ता एवं राजकीय सत्ता अब नेपाली जनतामा निहित भनेर सार्वभौम सत्ता र राजकीय सत्ता सबै नेपाली जनतामा निहित भनेर भयो। त्यस्तै गरेर यसमा 31वटा मौलिक हकहरूको बारेमा व्यवस्था गरिएको भनेर भन्नु पर्यो। त्यस्तै गरेर 4वटा कर्तव्यहरूको बारेमा भन्नु पर्यो। 31वटा चाहिँ के छ हाम्रो मौलिक हक र 4वटा के छ हाम्रो कर्तव्य। अब हक, मौलिक हक र कर्तव्य भनेर नागरिकको मौलिक हक र कर्तव्य के हुन्छन् भनेर सोधिदिन सक्छ। अनि त्यस्तै गरेर सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको मूल संरचना चाहिँ यसमा कोरिएको छ भन्ने भन्नु पर्यो। त्यस्तै गरेर सङ्घ, प्रदेश र स्थानीय तह गरी 3 तहको नेपालमा 7वटा प्रदेश रहने र त्यसमा सङ्घ, प्रदेश र स्थानीय तह गरी 3 तहको हुने भनेर भन्नु पर्यो। अनि त्यस्तै गरेर राष्ट्राध्यक्षको रूपमा राष्ट्रपति रहने भन्ने छ यसमा व्यवस्था। त्यस्तै नेपालको कार्यकारिणीको अधिकार मन्त्री परिषदमा निहित भन्ने व्यवस्था छ। राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचन फरक लिङ्ग वा समुदायको प्रतिनिधित्व हुने गरी गर्नुपर्ने व्यवस्था छ। अनि 275 सदस्य प्रतिनिधि सभा र 59 सदस्य राष्ट्रसभा नामका 2 सदनसहितको एक सङ्घीय व्यवस्थापिकाको व्यवस्था भनेर यो लेख्नुपर्ने हुन्छ। अब यसको विशेषताहरू यहीँसम्म आउँदाखेरि 10-11वटा विशेषताहरू यसमा आउने गर्छन् र अन्य विशेषताहरू पनि हामीले यहाँ याद गर्नुपर्ने हुन्छ किनभने यिनीहरू बीचमा 5 नम्बरको क्वेसन्सको रूपमा पनि सोधिदिन सक्छन्। जस्तै अब सङ्घीय सदनमा प्रतिनिधित्व गर्ने प्रत्येक राजनीतिक दलबाट निर्वाचित कुल सदस्य सङ्ख्याको कम्तीमा 1/3 सदस्य महिला हुनुपर्ने हुन्छ। 1/3 महिला
महिला हुनुपर्ने व्यवस्था यसमा छ। प्रतिनिधि सभाको सभामुख र उपसभामुख मध्ये एकजना महिला हुने गरी। अब सभामुखभित्र पनि के छ भने सभामुख र उपसभामुख मध्येमा एकजना महिला हुनै पर्ने। त्यस्तै गरेर राष्ट्रिय सभाको अध्यक्ष र उपाध्यक्ष मध्ये एकजना महिला हुनुपर्ने। यो त अब हाम्रो प्रतिनिधि सभाभित्रको भयो यो बुलेट। अर्को बुलेट भनेको हाम्रो राष्ट्रिय सभाको भयो। त्यसमा पनि त्यही व्यवस्था छ जसमा एकजना महिला हुनै पर्ने भनेर छ, निर्वाचन गरिनुपर्ने भन्ने छ। प्रधानमन्त्री नियुक्ति भएको पहिलो 2 वर्षसम्म एकपटक राखेको अविश्वासको प्रस्ताव असफल भएको 1 वर्षभित्र अविश्वासको प्रस्ताव पेश गर्न नपाइने व्यवस्था भनेर यो पनि इम्पोर्टेन्ट बुलेट हुने जान्छ। अनि सार्वभौम सत्ताको प्रतिकूल हुने गरी यो संविधान संशोधन गर्न नसकिने, यो पनि एउटा यसको विशेषता हो। अरू कुरा छ जस्तै अब यो 13वटा संवैधानिक आयोगहरूको व्यवस्था छ। यसमा 13वटा त छुट्टा छुट्टै संविधान आयोगहरूको भागहरूमा विभाजन गरिएको छ। जस्तै यसलाई याद गर्नको लागि मैले एउटा सर्टकट बनाएको थिएँ फर्मुला। जस्तै अनिलो मम ममु आमा 10 प्राथा भनेर। अ भनेको अख्तियार दुरुपयोग अनुसन्धान आयोग, नि भनेको निर्वाचन आयोग, यो लो भनेको लोकसेवा आयोग, म भनेको महालेखा परीक्षक, अर्को म भनेको मधेसी आयोग, महिला आयोग, मुस्लिम आयोग, त्यस्तै गरेर आदिवासी जनजाति आयोग, त्यसपछि राष्ट्रिय मानव अधिकार आयोग, अनि दलित आयोग, अनि यो स भनेको राष्ट्रिय समावेशी आयोग, अनि प्रा भनेको राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग भन्नु पर्यो यो प्रालाई, अनि था भनेको थारू आयोग गरेर 13वटा हाम्रो संवैधानिक आयोगहरूको व्यवस्था गरिएको छ। त्यस्तै गरेर नेपालमा बोलिने सबै मातृभाषाहरू राष्ट्रिय भाषा हुने भनेर भनिएको छ र देवनागरी लिपिमा लेखिने भनेर पनि भनिएको छ। नेपालमा अब राष्ट्रिय महत्त्वको कुनै पनि विषयमा जनमत सङ्ग्रहबाट निर्णय लिन सक्ने भनेर भनिएको छ है। यिनी विशेषताहरू यो ह्यान्डआउटमा आफ्नो वेबसाइटमा म अपलोड गरिदिन्छु र त्यहाँबाट हेर्नुहोला। अनि त्यसपछि यसभित्र जस्तै अब मौलिक हकमा जाउँ। अब मुख्य सोध्ने खालका प्रश्नहरू हुने गर्छन् यसबाट, अथवा यो अब्जेक्टिभ MCQमा पनि आइदिन सक्छ। मौलिक हकमा जस्तै मौलिक हक भनेको भाग 3 हो। नेपालको संविधानको भाग 3 मा मौलिक हकको बारेमा भनिएको छ। भाग 3 को धारा 16 देखि 46 सम्म छ। 16 देखि 46 गन्दा हाम्रो 31वटा मौलिक हकहरू हुन जान्छ। अनि जसमा यसलाई याद गर्नुपर्ने कुराहरू भनेको जस्तै यहाँ 16 नम्बरदेखि यहाँ 46 सम्म यो के भएको छ यिनीहरू मौलिक हकहरू मैले यहाँ राखेको छु। जसमा अब 16 नम्बरको भन्नुपर्दा जस्तै सम्मानपूर्वक बाँच्न पाउने हक, स्वतन्त्रताको हक, समानताको हक, सञ्चारको हक, न्यायको हक भनेपछि यसलाई याद गर्ने सर्टकट के छ भने जस्तै स स्व स संज्ञा, सस्व स संज्ञा, अयानि छुस, धासु घोषो, अनि शशी भारो, स्रस्व हैन। अनि त्यस्तै गरेर स्रस्व यहाँ छ भने जस्तै यहाँ सस्व भनेर पनि यहाँ आउँछ। अब यहाँ अर्को कुरा के याद राख्नु पर्यो भने यो 16 यता छ, 21 यहाँ छ, 26 यहाँ छ, 30, 36, 41 यसरी पनि याद गर्न सकियो यो ग्राफिकल्ली सोचेर। अनि त्यसपछि खा आम हैन। अनि बाद त्यसपछि जेसा साउ हैन, ज्येष्ठलाई जेसा साउ। अनि त्यस्तै गरेर देशम भनेर लास्टमा भन्नु पर्यो। मतलब यो 1 2 3 4 5 6 6वटा बक्सभित्र डिभाइड गरिदिएको छु मैले। सशस्व अनि सम्मानपूर्वकलाई भयो सशस्व संज्ञा, अयानि छुस, धासु घोषो, शशी भारो स्रस्वा, खा आम बाद, जेसा साउ देशम भनेर याद गर्ने। त्यसै गरेर अब मुलुकको सर्वोच्च कानुन संविधानमै उल्लेख गरिएका नागरिक तथा व्यक्तिका आधारभूत हकहरू भित्र के पर्ने हुन्छ त हाम्रो यो जस्तै मौलिक हक भनेको के हो भनेर सोध्यो भने यसको उत्तर यो हुन्छ, यो मौलिक हक।
यो मौलिक हकको हाम्रो परिभाषा। मौलिक हकको परिभाषा हो। यसमा के छ भने अब मुलुकको सर्वोच्च कानुन संविधानमै उल्लेख गरिएका नागरिक तथा व्यक्तिका आधारभूत हकहरू जस्तै मौलिक हकहरू नै के हो त? मौलिक हकहरू आधारभूत हक व्यक्तिका नागरिकका हुन सक्छ, व्यक्तिका हुन सक्छन्, तिनीहरू आधारभूत हकहरू हुन्। त्यो कसरी बन्छ त? संविधानमै उल्लेख गरिएका सर्वोच्च कानुन जुन संविधान छ त्यसमै उल्लेख गरिएका नागरिक तथा व्यक्तिका आधारभूत हकहरूलाई मौलिक हक भनिन्छ। त्यस्तै गरी राज्यको स्वेच्छाचारिता, निरङ्कुशता एवं प्रकोपबाट नागरिकका हक अधिकारको रक्षा गर्न मौलिक हकहरू आकर्षित हुन्छन्। अब यो जुन राज्यको स्वेच्छाचारिता हुन्छ, निरङ्कुशता अथवा जुन प्रकोप हुन्छ, स्वेच्छाचारिता, निरङ्कुशता एवं प्रकोपबाट नागरिकका जुन हक अधिकारको रक्षा गर्न मौलिक हकहरू आकर्षित हुन्छन्। त्यसैले मौलिक हकहरूलाई राज्य विरुद्ध नागरिकलाई प्राप्त हक पनि भनिन्छ। राज्यको विरुद्ध नागरिकलाई जुन हक प्राप्त हुन्छ त्यसलाई मौलिक हक भनिन्छ। नागरिकका कर्तव्य भनेपछि अब राष्ट्रपति निष्ठावान हुँदै नेपालको राष्ट्रियता, सार्वभौमसत्ता र अखण्डताको रक्षा गर्ने। एउटा कुनै पनि नागरिकले के गर्नु पर्यो? नेपालको राष्ट्रियता, सार्वभौमसत्ता र अखण्डताको रक्षा गर्नु पर्यो। यो कर्तव्य हो। त्यस्तै गरेर नेपालको संविधान र कानुनको पालना गर्नु पर्यो। संविधान र कानुनको पालना गर्नु पर्यो। अनि राज्यले चाहेको बखतमा अनिवार्य सेवा गर्नु पर्यो। ठिक छ। त्यस्तै गरेर सार्वजनिक सम्पत्तिको सुरक्षा गर्नु पर्यो, संरक्षण गर्नु पर्यो। यी चारवटा हाम्रो के छन् त? कर्तव्यहरू रहेका छन्। त्यस्तै गरेर धेरै छैन संविधानमा। अब हामीले पढ्ने भनेको 3-4 पन्नाहरू मात्रै हो। यसमा हेर्नुपर्ने अब मुख्य अब हामी जान्ने कोसिस गरौँ। जस्तै अब राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्व। अब भाग 3 को त मौलिक हकहरू सिद्धिएको भन्नुपर्छ। भाग 4 भनेको राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्व। जस्तै यसमा के छ भने निर्देशक सिद्धान्तहरूभित्र धारा 50 निर्देशक सिद्धान्त भनेर धारा 50 मा छ। त्यस्तै गरेर नीतिहरू भनेको धारा 51 मा छ। अनि दायित्वहरू धारा 52 मा छ। र यिनीहरूमा के कुराहरू छन् त? निर्देशक सिद्धान्तहरूभित्र 4वटा कुराहरू हुन्छ। उद्देश्य यसको 4वटा हुन्छ। एउटा उद्देश्य भनेको राजनीतिक उद्देश्य, दोस्रो सामाजिक, तेस्रो आर्थिक र चौथो अन्तर्राष्ट्रिय सम्बन्ध। 4वटा उद्देश्य हुने गर्छ। नेपालको जुन स्वतन्त्रता, सार्वभौमसत्ता, भौगोलिक अखण्डता र स्वाधीनता, अब यो शब्द चाहिँ कण्ठ गर्नु पर्यो। यो कुरा यो स्वतन्त्रता, सार्वभौमसत्ता, भौगोलिक अखण्डता र स्वाधीनता भनेर यो होइन स्वसा भौ स्वा भनेर याद गर्नु पर्यो। भनेपछि स्वतन्त्रता, सार्वभौमसत्ता, भौगोलिक अखण्डता र स्वाधीनतालाई सर्वोपरि राख्दै नागरिकको जीवधन, समानता र स्वतन्त्रताको संरक्षण गरी कानुनको शासन, मौलिक हक तथा मानव अधिकारका मूल्य र मान्यतालाई आदि कायम गर्दै लोक कल्याणकारी राज्य व्यवस्थाको स्थापना गर्ने। भने कस्तो खालको राज्य व्यवस्थाको स्थापना गर्ने त? राजनीतिक उद्देश्यभित्र लोक कल्याणकारी राज्य व्यवस्थाको। कस्तो खालको लोक कल्याणकारी? जसले मानव अधिकार, मौलिक हक, विधिको शासन, कानुनको शासनलाई के गरोस् त? मूल्य र मान्यतालाई के गरोस्? संरक्षण गरोस्। तिनीहरूको के गरोस् त? तिनीहरूको मूल्य र मान्यता आदिलाई कायम गरोस्। त्यस्तो खालको लोक कल्याणकारी हुनु पर्यो। सङ्घीय इकाइहरू बीचको सम्बन्ध सञ्चालन गर्दै स्थानीय स्वायत्तता र विकेन्द्रीकरणको आधारमा शासन व्यवस्थामा सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था सुदृढ गर्ने। अब यहाँ छ के छ भन्दाखेरि सङ्घीय इकाइहरू बीचको सम्बन्ध सञ्चालन गर्दै जुन सङ्घीय इकाइहरू छन्, 7वटा प्रदेश छन्, तिनीहरू बीचमा जस्तै अब स्थानीय तह नै भनौँ, स्थानीय स्वायत्तता विकेन्द्रीकरणको आधारमा शासन व्यवस्था गर्ने, शासन व्यवस्था चलाउने भनेर
लेख्नु पर्यो, आफ्नै भाषामा लेख्दा हुन्छ। त्यसै गरेर सामाजिक र सांस्कृतिक उद्देश्य के हुन्छ भने तब धर्म, संस्कृति, संस्कार, प्रथा, परम्परा, प्रचलन वा अन्य कुनै पनि आधारमा हुने सबै प्रकारका विभेद, शोषण र अन्यायको अन्त्य गरी सभ्य र समतामूलक समाजको निर्माण गर्ने। अब यस्ता शब्दहरू छन् जुन मिठास ल्याउँछन् कि यस्तो मिठास ल्याउने खालका शब्दहरू हामीले याद गर्नुपर्ने हुन्छ। सांस्कृतिक विविधताको सम्मान गर्दै सामाजिक सद्भाव, ऐक्यबद्धता र सामञ्जस्य कायम गरी राष्ट्रिय एकता सुदृढ गर्ने। अब यो सामाजिक र सांस्कृतिक उद्देश्यमा राष्ट्रिय एकता पनि पर्ने भयो। अनि अर्को के छ भने सभ्य र समतामूलक समाजको निर्माण गर्ने भन्ने आउने भयो। त्यस्तै गरेर आर्थिक उद्देश्य के होला त? आर्थिक उद्देश्य हेर्दाखेरि सार्वजनिक, निजी र सहकारी। अब यहाँ छ सार्वजनिक, निजी र सहकारी क्षेत्रको सहभागिता, जुन यसको सहभागिता छ र यसमा के छ भने जुन यिनीहरूले प्रयोग गर्ने जुन स्रोत साधनहरू छन् यिनी सार्वजनिक, निजी र सहकारी क्षेत्रका, यिनीहरूलाई अधिकतम परिचालन गरेर विकास गर्ने, तीव्र आर्थिक वृद्धि हासिल गर्ने भनेपछि त्यो कुरा आउने भयो। तीव्र आर्थिक वृद्धि हासिल गर्दै दिगो आर्थिक विकास गर्ने। त्यस्तै गरेर अब राष्ट्रिय अर्थतन्त्रलाई आत्मनिर्भर भन्ने शब्द प्रयोग गर्नु पर्यो। राष्ट्रिय अर्थतन्त्रलाई आत्मनिर्भर, स्वतन्त्र तथा उन्नतिशील बनाउँदै समाजवाद उन्मुख स्वतन्त्र र समृद्ध अर्थतन्त्रको विकास गर्ने। अब यसमा मुख्य बुँदा के आएको छ त? जुन हाम्रो आत्मनिर्भर बनाउने, स्वतन्त्र बनाउने, उन्नतिशील बनाउने, कसलाई बनाउने त? बनाउने कसलाई त? हाम्रो अर्थतन्त्रलाई बनाउने, स्वतन्त्र आत्मनिर्भर अर्थतन्त्रको विकास गर्ने। कसरी बनाउँथे? समाजवाद उन्मुख उन्नतिशील। हो यस्ता शब्दहरू प्रयोग गर्नु पर्यो जसले यसको सेन्टेन्समा मिठास ल्याओस् र आर्थिक उन्नतिको कुराहरू कन्क्लुजनमा देखियोस्। अनि त्यस्तै गरेर अन्तर्राष्ट्रिय सम्बन्धभित्र हेर्ने हो भने नेपालको स्वतन्त्रता, सार्वभौमसत्ता, भौगोलिक अखण्डता, स्वाधीनता र राष्ट्रिय हितको रक्षा गर्दै सार्वभौमिक समानताका आधारमा अन्तर्राष्ट्रिय सम्बन्ध कायम गर्ने। है, यो भनेको अन्तर्राष्ट्रिय सम्बन्धभित्र पऱ्यो, जसमा चाहिँ अब हाम्रो अघिकै माथिको जुन पोइन्ट थियो हाम्रो अखण्डता र स्वाधीनतासम्म आउनु पर्यो। अनि राष्ट्रको हितको रक्षा गर्ने कुरा आउनु पर्यो र यसमा के हुनु पर्यो भन्दाखेरि सार्वभौमिक समानताका आधारमा अन्तर्राष्ट्रिय सम्बन्ध कायम गर्ने। अनि त्यस्तै गरेर विश्व समुदायमा राष्ट्रिय समानताको अभिवृद्धि गर्ने भन्ने यी पोइन्ट्सहरू हाम्रो 4वटा पोइन्ट्सहरूभित्रको दुईवटा पोइन्ट्सहरू हामीलाई याद राख्नु पर्यो। है, राज्यका नीतिहरू धारा 51मा छन्। हाम्रा कतिवटा नीति छन् त? हेरौँ। जस्तै 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 13वटा नीतिहरू छन्। 13वटा नीतिहरू हामीले संविधानमा समावेश गरेका छौँ र मैले इम्पोर्टेन्टमा यो भनेको छु। जस्तै प्राकृतिक साधन स्रोत संरक्षण, सम्वर्धन र उपयोग सम्बन्धी नीति। अब यो नीतिलाई चाहिँ हामीले अब आफैले संविधान पल्टाएर हेर्नुपर्छ। जस्तै अब राष्ट्रिय एकता र सुरक्षा सम्बन्धी नीति, राजनीतिक तथा शासन व्यवस्था सम्बन्धी नीति, सामाजिक र सांस्कृतिक रूपान्तरण सम्बन्धी नीति, अर्थ, उद्योग र वाणिज्य सम्बन्धी नीति, कृषि र भूमि सुधार सम्बन्धी नीति, विकास सम्बन्धी नीति, है, प्राकृतिक साधन स्रोत संरक्षण, सम्वर्धन र उपयोग सम्बन्धी नीति, नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीति, श्रम र रोजगार सम्बन्धी नीति, सामाजिक न्याय र समावेशीकरण सम्बन्धी नीति, न्याय र दण्ड व्यवस्था सम्बन्धी नीति, पर्यटन सम्बन्धी नीति, अन्तर्राष्ट्रिय सम्बन्ध सम्बन्धी नीति। अब यिनी मध्येमा कुनै 5वटा कुनै 6वटासम्म हामीले राज्यका नीतिहरू उल्लेख गर्नुहोस् भन्ने भने लेख्न सकिन्छ। है, यिनी मध्येमा याद हुने खालको भनेको जस्तै अब मानिदिउँ अन्तर्राष्ट्रिय सम्बन्ध सम्बन्धी नीति, पर्यटन सम्बन्धी नीति, प्राकृतिक स्रोत साधन याद भइहाल्छ। अनि त्यस्तै अर्थको याद हुन्छ, अनि सामाजिक सांस्कृतिकको याद भइहाल्छ, कृषिको याद भइहाल्छ। 5वटा नै भइसक्यो। विकास सम्बन्धी नीति भनिदिने। है, यस्तो सिम्पल
कुराहरू यसमा रहेका छन्। त्यसै गरेर राज्यका दायित्वहरू जुन धारा 52 छ, 50, 51, 52 है। नेपालको स्वतन्त्रता, सार्वभौमसत्ता, भौगोलिक अखण्डता र स्वाधीनता है, यो आयो। अक्षुण्ण राख्दै मौलिक हक तथा मानव अधिकारको संरक्षण र सम्वर्धन गर्ने राज्यको दायित्व के हुन्छ? मौलिक हक र मानव अधिकारको संरक्षण गर्नु राज्यको मुख्य दायित्व हुन्छ। राज्यका निर्देशक सिद्धान्तको अनुसरण गर्ने, माथिको जुन हामीले पढ्यौँ निर्देशक सिद्धान्तहरू, राज्यका निर्देशक सिद्धान्तहरू जुन हामीले अघि पढ्यौँ, यो राज्यका निर्देशक सिद्धान्तहरूलाई के गर्ने त्यसलाई अनुसरण गर्ने है, अनुसरण गर्ने। राज्यका नीतिहरूको क्रमशः कार्यान्वयन गर्ने, नीतिहरूको, अब निर्देशक सिद्धान्तपछि के आयो? नीति आयो। यिनीहरू नीति भयो, यिनी नीतिहरूलाई के गर्नु पर्यो? कार्यान्वयन गर्नु पर्यो। नेपाललाई समृद्ध र समुन्नत बनाउने राज्यको दायित्व हुनेछ। मुख्य दायित्व के हुन्छ? नेपाललाई समृद्ध र समुन्नत बनाउने दायित्व हुन्छ है। अब भाग 5 मा जाउँ। भाग 5 मा के छ भने राज्यको संरचना र राज्य शक्तिको बाँडफाँड। राज्यको संरचना र राज्य शक्तिको बाँडफाँड भनेर छ। अब राज्यको संरचनाभित्र अब सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको मूल संरचना सङ्घ, प्रदेश र स्थानीय तह गरी 3 तहको हुनेछ। अब राज्यको संरचना नै भाग 5 मा भएको हुनाले अब सङ्घ, प्रदेश र स्थानीय तह गरी 3 तहको राज्य संरचना हुनेछ। र अनुसूची अनुसार अब यसमा के छ भन्दाखेरि यसमा यो अनुसूचीमा यो अनुसूचीमा यो भनेर राखिएको छ। अब यो जुन उल्लेखित अनुसूचीहरू छन्, तिनी अनुसूचीहरूमा उल्लेख भए बमोजिमका जिल्लाहरू पनि उल्लेख गरिएका छन्। तिनी जिल्लाहरू तिनी जिल्लाहरू कुन कुन प्रदेशमा पर्ने गर्दछन्, कुन कुन प्रदेशमा छन् भन्ने कुराहरू पनि यसमा यो अनुसूची 4 मा राखिएको छ। र अनुसूचीहरूमा के छ? अनुसूची भनेको एपेन्डिक्स। हाम्रो 9 वटा अनुसूची भनेर जुन हामीले सुरुमा हेर्यौँ नि, त्यहीलाई हामी अनुसूची भन्ने गर्दछौँ। ओके, अब राज्यको संरचना जुन यसमा के छ भने भाग 5 मा 2 भागमा यसलाई मैले डिभाइड गरिदिएको छु कि एउटा राज्यको संरचना र राज्य शक्तिको बाँडफाँड। राज्यको संरचनाभित्र के छ भने यिनी 3टा कुराहरू छन्। राज्य शक्तिको बाँडफाँडमा यिनी 5टा कुराहरू छन्। राज्यको संरचनाभित्र अब सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल भनेर भनिएको छ। अनि त्यसमा के छ? त्यसको मूल संरचना भनेको सङ्घ, प्रदेश र स्थानीय तह भनेको छ, 3 तहको है। अनुसूची 4 मा के छ भने अब जिल्लाहरू रहेका प्रदेश भनेर भनिएको छ। अनि त्यस्तै गरेर त्यसमा के छ भने अब स्थानीय तह अन्तर्गत गाउँपालिका, नगरपालिका, जिल्ला सभा रहनेछन् भनेर भनिएको छ। ठिक छ। अब यसमा धेरै कन्फ्युजन हुने कुराहरू त के छैन। यसमा जान्नुपर्ने कुरा भनेको जस्तै सङ्घ, प्रदेश र स्थानीय तह गरी अब 3 तहको कुरा गर्नु पर्यो है। अनि अनुसूची 4 मा के छ? प्रदेश अनि जिल्लाको बारेमा भनिएछ भनेर भन्नु पर्यो। अनि स्थानीय तहको बारेमा भन्नु पर्यो कि स्थानीय तह भनेको के हो भने गाउँपालिका, नगरपालिका र जिल्ला सभा भनेर स्थानीय तहको सरकार। अनि त्यसपछि अब राज्य शक्तिको बाँडफाँड। राज्य शक्तिको बाँडफाँडभित्र अब सङ्घको अधिकार अनुसूची 5 मा छ। अनुसूची 5 मा सङ्घको अधिकार, अनुसूची 6 मा प्रदेशको अधिकार, अनुसूची 7 मा सङ्घ र प्रदेशको दुईटैलाई मिक्स गर्नु पर्यो। दुईटैलाई मिक्स गरेर यहाँ आयो। अनि त्यस्तै गरेर अनुसूची 8 मा स्थानीय तहको अधिकार र अनुसूची 9 मा सङ्घ, प्रदेश र स्थानीय तहको अधिकार। अनि यो दुईटा मिलेर यो भयो। यसरी पालो है। ओके, अब भाग 6 मा छ हाम्रो राष्ट्रपति र उपराष्ट्रपति। अब धेरै सबैको सबै भाग त हामी हेर्यौँ, 3, 4, 5 र 6 हेऱ्यौँ। त्यसपछि हामी समरीमा हेर्छौँ, बस फिनिस्ड। खास गरी भाग 1, 2
भन्ने कुराहरू त एकदम, 2 भनेको त नागरिकता सम्बन्धी हो र नागरिकता सम्बन्धी मैले यसमा समावेश गरेका छैन है। अब त्यसपछि एउटा नागरिकता सम्बन्धी हेर्नु छ भने तपाईँहरूले संविधान हेर्न सक्नुहुन्छ आफूले, र नागरिकता सम्बन्धी कुराहरू संविधानको भाग 2 मा छ। भाग 6 भनेपछि राष्ट्रपति र उपराष्ट्रपति। नेपालमा अब एक राष्ट्रपति र एक उपराष्ट्रपति रहने भनेर चाहिँ लेखिया छ। अनि राष्ट्रपतिको मुख्य काम भनेको राष्ट्रिय एकता कायम गर्ने, संविधान र कानुनको संरक्षण गर्ने। राष्ट्रपति र उपराष्ट्रपतिका छुट्टा छुट्टै कार्यालय हुने। राष्ट्रपति 45 वर्ष उमेरको पुरा हुनुपर्ने अनि सङ्घीय संसदको सदस्य हुन योग्य हुनुपर्ने है। अनि अयोग्य नठहरिएको हुनुपर्ने। त्यस्तै गरेर राष्ट्रपतिले प्रधान न्यायाधीश समक्ष शपथ लिनुपर्ने अनि उपराष्ट्रपतिले राष्ट्रपति समक्ष शपथ लिनुपर्ने। राष्ट्रपतिले उपराष्ट्रपति समक्ष राजीनामा दिनुपर्ने, उपराष्ट्रपतिले राष्ट्रपति समक्ष राजीनामा दिनुपर्ने। राष्ट्रपति र उपराष्ट्रपति फरक फरक लिङ्ग र समुदायको हुनुपर्ने, यो धारा 70 मा छ है, याद गर्ने। ओके, अब यिनी कुराहरू चाहिँ राष्ट्रपति र उपराष्ट्रपतिको भएपछि धेरै लामो भिडियो पनि गर्न चाहन्न म। छोटो भिडियो गरेपछि अनि मुख्य मुख्य मुद्दाहरू यसमा आइहाल्छन् है। जस्तै अब नेपालको राष्ट्रिय झन्डा अनुसूची 1 मा छ। नेपालको राष्ट्रिय झन्डा त्रिकोणात्मक झन्डा चन्द्र सूर्य भनेर हाम्रो अनुसूची 1 मा राखिएको छ। नेपालको राष्ट्रिय गान सयौं तुङ्गा फुल्का हामी भन्ने नेपालको राष्ट्रिय गान 2 मा छ। नेपालको निशाना छाप, जुन नेपालको निशाना छाप भनेको जुन लालीगुराँसको छाप, त्यो छाप चाहिँ अनुसूची 3 मा रहेको छ। अनुसूची 4 मा जिल्ला र प्रदेशहरू अघि नै माथि आइसकेका छ, अनुसूची 4। अनुसूची 5 मा सङ्घको, अनुसूची 6 मा प्रदेशको, 7 मा चाहिँ सङ्घ र प्रदेश, अनि 8 मा चाहिँ स्थानीय तहको र अनि साझा सूची भनेको सङ्घ प्रदेश र स्थानीय तहको 9 मा। भनेपछि यसरी 9 वटा अनुसूचीहरू रहेका छन्। यो अनुसूची मात्रै भनेर पनि सोधिदिन सक्छ है। अब मैले के गरेँ भन्दाखेरि एउटा टेबल मैले यहाँ बनाएँ, यो लास्ट हो, त्यसपछि धेरै छैन। यो टेबलमा के छ भन्दाखेरि सङ्घ प्रदेश र स्थानीय तहका अधिकार सूचीहरू छन्। अब सङ्घ प्रदेश र स्थानीय तहका अधिकार सूचीहरू यसमा राखिएको छ। अब यसमा के छ भने जस्तै यसलाई मैले 3 भाग गरिदिएँ भने सङ्घ प्रदेश स्थानीय तह, जस्तै यो सङ्घ, यो प्रदेश, स्थानीय तह। स्थानीय तह र सङ्घ र प्रदेश भनेपछि ठिक छ। अब यसमा के छ भने सङ्घको मात्रै अनुसूची 4 कि 5, सङ्घको मात्रै 4, प्रदेशको मात्रै 5। अनि त्यस्तै गरेर सङ्घ र प्रदेश। अब सङ्घ र प्रदेश भनेपछि यो सङ्घ र प्रदेश 4, 5, त्यसपछि हाम्रो यो छ सङ्घ र प्रदेश। अनि त्यसपछि स्थानीय तहको अनुसूची 7 कहीँ के छुट्या छ कि 4, 5 अनुसूची 4 त होइन नि, 4 मा त अर्कै हो, अनुसूची 5 हो। अनुसूची 5 मा सङ्घको, अनुसूची 6 मा प्रदेशको, अनुसूची 7 मा सङ्घ र प्रदेशको, अनुसूची 8 मा स्थानीय तहको र अनुसूची 9 मा तिनटैको, मतलब सङ्घ, प्रदेश र स्थानीय तह तिनटैको यो अधिकार सूची यसमा मात्र पर्ने भयो। यसरी यो टेबल बनिएको छ। अनुसूची 5 मा जस्तै अब सङ्घको मात्रै अधिकार भन्दाखेरि सबभन्दा पहिला त्यहाँ के छ भने अधिकार भन्ने बित्तिकै प्रहरी सम्बन्धी बढी आउँने गर्दछ। त्यो प्रहरी यहाँ आयो, प्रहरी मतलब सङ्घ, प्रदेश र स्थानीय तहको प्रहरीको सम्बन्धी फर्स्ट बुलेटमा राखिएको छ। प्रदेश शान्ति सुरक्षा नगर प्रहरी होइन। अनि केन्द्रीय योजना अनि ब्याङ्क सम्बन्धी छ, विदेशी अनुदान सहयोग ऋण सम्बन्धी नेपाल राष्ट्रिय ब्याङ्क नीति अनुरूप वित्तीय संस्थाहरूको प्रदेशको। अनि अब यसमा ब्याङ्क सम्बन्धी त केही छैन, तर एउटा एफएम सञ्चालन, स्थानीयको कर अनि तथ्याङ्क अभिलेखहरू छन् है। यसमा मालपोत सङ्कलन, यो पनि कर र हाम्रो दस्तुर उठाउने कुराहरू छन्। अनि सङ्घको
भनेको परराष्ट्र तथा कूटनीतिक मामिला, अन्तर्राष्ट्रिय सन्धि र सम्झौता, सपुर्दगी, पारस्परिक कानुनी सहायता र अन्तर्राष्ट्रिय सीमा नदी, यिनी कुराहरू सङ्घको मात्रै अधिकारभित्र पर्ने हुन्छ। तर परदेशमा के हुन्छ? परदेशमा त त्यस्तो हुने भएन। र परदेशमा जस्तै अब एफएमभित्र रेडियो, एफएम टेलिभिजन, जस्तै यो एफएम टेलिभिजन र यो एफएम टेलिभिजन एउटै कमन भयो, 3टासम्म त भयो होइन। अनि त्यस्तै गरेर अब दूरसञ्चार यहाँ आयो, रेडियो टेलिभिजन भन्ने बित्तिकै दूरसञ्चार यता आयो, यसमा मात्रै एक्स्ट्रा भयो, यो पार्ट मात्रै एक्स्ट्रा हुन्छ क्या। अनि त्यस्तै गरेर भन्सार कर रेजिस्ट्रेसन शुल्क, भन्सार यो के छ, लगभग उस्तै सुन्नमा आउँछ। मालपोत सङ्कलन, स्थानीय कर है। अनि त्यस्तै गरेर प्रदेश निजामती सेवा, लोकसेवा। प्रदेश निजामती सेवा, लोकसेवा भनेपछि त्यो त अब स्थानीय तहमा त्यस्तो त नहुँदैन। तर हाम्रो सङ्घीय के हुन्छ? निजामती सेवा, न्याय सेवा, लोकसेवा हुन्छ है। अनि त्यस्तै गरेर प्रदेशको तथ्याङ्क राख्नु पर्यो। तथ्याङ्क त केन्द्रले पनि राख्छ, तथ्याङ्क राख्छ, तर यो त बुलेट यहाँ आएको छैन। प्रदेशको तथ्याङ्क भनेपछि हाम्रो कहाँ छ? यहाँ चाहिँ स्थानीयको तथ्याङ्क, प्रदेशको तथ्याङ्क, स्थानीयको तथ्याङ्क सङ्कलन। अनि विद्युत, सिँचाइ र खानेपानी सेवा। प्रदेश स्तरको विद्युत सिँचाइ सेवा भनेको अब यसमा मिडियम पावर क्यापेसिटी भएको, त्यो माइक्रो हाइड्रो टाइपको नभएर मिडियम हाइड्रो टाइपको प्रदेशको। माइक्रो हाइड्रो भनेको स्थानीय तहको हुने भयो। अब स्थानीय स्तरमा विकास भएका अब यहाँ मैले बुलेटमा राखेको त छैन, तर त्यो चाहिँ संविधानको जुन मुख्य पन्नाहरू छन् तिनीहरूमा चाहिँ छ होला। अनि त्यस्तै गरेर अब केन्द्रीय स्तरका ठुला जलविद्युत हुने भए, यहाँ प्रदेश स्तरका लिसाना जलविद्युत हुने भयो। र अन्त्य जस्तै अब अन्तर्देशीय विद्युत प्रसारण लाइन चाहिँ यहाँ पर्ने भयो। अरू कुनैमा पनि यो पर्ने भएन, युनिक भयो यो कुरा। जलस्रोतको संरक्षण, माथि त अब अन्तर्राष्ट्रिय सीमा नदीभित्र आइसक्यो भनेपछि यो सङ्घ, प्रदेश र स्थानीय तहको अधिकार अलिअलि भए पनि दिमागमा त छिर्यो होला। जस्तै प्रदेशमा मुख्य भनेको चाहिँ गुठी व्यवस्थापन, भूमि व्यवस्थापन, स्वास्थ्य सेवा सबैमा हुन्छ है। स्वास्थ्य सेवा भनेको हाम्रो सबैमा हुने भयो, आधारभूत स्वास्थ्य र सरसफाइ। चाहिँ स्थानीय सडक, ग्रामीण सडक विकास गर्ने, यो सानोतिना विकासका कार्यक्रमहरू हाम्रो के हुन्छ? हाम्रो यो स्थानीय तहको अधिकार सूचीभित्र पर्छ। र सङ्घ र प्रदेशको कमन अधिकार सूची भनेको जस्तै फौजदारी, देवानी कार्यविधि दुइटैले गर्ने भए, र आवश्यक वस्तु सेवाको आपूर्ति दुइटैले गर्ने भए, देशको सुरक्षासँग सम्बन्धित दुइटैले गर्ने भयो। एउटा प्रदेशदेखि अर्को प्रदेशमा कैदीको स्थानान्तरण, यो भनेको यो पुलिस सम्बन्धी भयो क्या। यो कानुन अथवा यो हाम्रो प्रहरी सम्बन्धी कुराहरू आयो क्या नि। त्यस्तै गरेर पारिवारिक मामिला, डिभोर्स सम्बन्धी भयो र आदि इत्यादि विवाहको कुराहरू कमन भयो। त्यस्तै गरेर सम्पत्ति प्राप्ति, अधिग्रहण गर्ने कुरा। अनि करार, सरकारी ज्यालादारी, यो हाम्रो करार ज्यालादारीको कुराहरू भयो। औषधि र विषादी, यो पनि स्वास्थ्य सम्बन्धी नै आयो। त्यसपछि योजना, परिवार नियोजन, यो पनि स्वास्थ्य भयो। त्यसपछि अब प्रदेश सीमा नदी, जलमार्ग, वातावरण संरक्षण, जैविक विविधता, यो कृषि अथवा वातावरण सम्बन्धी कुराहरू आयो। भनेपछि यहाँ स्वास्थ्यको कुराहरू यहाँ आछ। स्वास्थ्य त कमन नै हुन्छ, दुइटैको केसमा कमन नै हुने भयो है। अब यिनी कुराहरू भयो। अब त मैले कमन, तिनटैमा कमन हुने भनेको जस्तै सहकारी, शिक्षा, खेलकुद र पत्रकारिता है। स्वास्थ्य, कृषि, विद्युत, रोयल्टी, पर्यटन शुल्क, यति भएपछि हाम्रो इनफ हुन्छ। वन जङ्गल, खानी खनिज, विपद व्यवस्थापन भनेको हाम्रो तिनटैमा हुने भयो। यसमा पनि छ विपद व्यवस्थापन, मैले अर्कोमा पनि यसैमा हो कि के हो, तिनटैमा कमन हुन्छ। यो तिनैवटामा हामीले कमन हुने भयो। ओके, अधिकार सूचीहरूको हाम्रो सिद्धिसक्यो र आजलाई हामी यति नै गरौँ। हस्, यति आजको लागि, धन्यवाद।